देउखुरी क्षेत्रमा रोक्का जग्गा फुकुवाको माग राख्दै थालिएको आन्दोलन स्थगित भएको छ। लुम्बिनी प्रदेश सरकारले जग्गा फुकुवाको विषयमा समिति बनाएपछि आन्दोलनरत पक्ष र समिति बीचमा बिहिबार भएको छलफलमा 1 महिनाभित्र जग्गा फुकुवा सम्बन्धी प्रतिवेदन मुख्यमन्त्री कार्यालयमा पेश गर्ने सहमति भएको छ। उक्त सहमतिपछि आन्दोलन पक्षले सो अवधिसम्मको लागि आन्दोलन स्थगित गर्ने निर्णय भएको छलफलमा सहभागी स्थानीय अगुवाई भरत प्रसाद पाण्डेले जानकारी दिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्री धनबहादुर मास्की संयोजक रहेको जग्गा फुकुवाको लागि आवश्यक पहल र सिफारिसको लागि समिति गठन गरेको छ। उक्त समितिले जग्गा फुकुवाको विकल्पहरूमा छलफल गर्ने र निष्कास निकाल्न प्रतिवेदन तयार पार्नेछ। सोही प्रतिवेदनको आधारमा प्रदेश सरकारले निर्णय गर्ने योजना बनाइएको छ। समितिमा पूर्व न्याय परिषद सदस्य तथा जग्गा एकीकरण विज्ञ पदम वैदिक, राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, गढुवा गाउँपालिका अध्यक्ष यम नारायण पोखरेल, प्रदेश पूर्वाधार विकास प्राधिकरणका मुख्य कार्यकारी निर्देशक छविराज पोखरेल सदस्य रहेका छन्। वैशाख 19 गतेदेखि नागरिक जनदबाव तथा संघर्ष समिति गठन गरेर अनसन थालिएको थियो। लुम्बिनी प्रदेशको राजधानी घोषणा हुनु अघि 2077 असोज 16 गते सरकारले राप्ती गाउँपालिका, गढुवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 अर्घखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 8 र 9 को जग्गा रोका गर्ने निर्णय गरेको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सुत्केरी महिलाको मृत्यु भएपछि उनका आफन्तजन्यले न्यायको माग गर्दै आन्दोलन गरिरहेका छन्। घोराही उपमहानगरपालिका 8 चौरीकी मधु बुढाथोकी छेत्रीको बिहिबार प्रतिष्ठानमा मृत्यु भएपछि घटनाको उचित अनुसन्धान सहित क्षतिपूर्तिको माग राख्दै शुक्रबार बिहानीदेखि आफन्तजन तथा पीडितहरू आन्दोलनमा उत्रिएका छन्। 28 वर्षीय मधु केसीको बिहिबार दिउँसो 1 बजे सामान्य रूपमा सुत्केरी भएको तर बच्चाको सालनाल ननिस्किएको भन्दै उपचारमा खटिएका नर्सहरूले हात हालेर जबरजस्ती सालनाल निकाल्न खोज्दा सुत्केरीको मृत्यु भएको मृतकका श्रीमान शेरबहादुर केसीले बताउनुभयो। उपचारमा संलग्न डाक्टर र नर्सहरूले सुत्केरीको अवस्थाका बारेमा आफन्तजन्यलाई कुनै पनि जानकारी नगराई आफू खुसी सुत्केरीको उपचार गर्न खोज्दा ज्यान गएको मृतकका श्रीमान केसीले जानकारी दिए। मृतकले उचित क्षतिपूर्ति, लापरवाही गर्नेलाई कारबाहीसँगै शिशुको पालन पोषण र पठन पाठनको सबै खर्च प्रतिष्ठानले बेहोर्नुपर्ने लगायतका माग राख्दै बिहानीदेखि आन्दोलनमा उत्रिएका छन्। शरीरको सबै अङ्ग परीक्षण हुनुपर्ने उनीहरूको माग छ। सुत्केरीको मृत्युको विषयमा प्रतिष्ठानले अहिलेसम्म आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर पीडितहरूको समक्ष सुत्केरीको उपचार गर्दा गर्दै अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको प्रतिष्ठानले प्रारम्भिक जवाब दिएको मृतकका श्रीमान केसीले बताउनुभयो। घटनाका विषयमा निकास खोज्न बिहान प्रतिष्ठान र पीडित पक्ष बीच छलफल भए पनि निकास निस्कन नसकेको पीडित पक्षले जनाएको छ। यस विषयमा प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले चासो लिँदै प्रतिष्ठान र पीडित पक्षलाई राखेर समस्याको निकास खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। उच्च अदालत तुलसीपुरले तुलसीपुर उपमहानगरपालिकाले गरेको शिक्षक सरुवा तथा प्रधानाध्यापक नियुक्त कार्य रोक्न आदेश दिएको छ। अदालतले बिहिबार उपमहानगरपालिकालाई माध्यमिक तथा आधारभूत तहमा शिक्षक सरुवा तथा प्रधानाध्यापक नियुक्त गर्ने कार्य यथास्थितिमा राख्न अल्पकालीन आदेश दिएको हो। हिमबहादुर डाङ्गीले दिएको निवेदनमा कायम मुकायम मुख्य न्यायाधीश रत्नबहादुर बागचनको एकल इजलासले यस्तो आदेश दिएको हो। साथै यो विषयमा छलफलका लागि दुवै पक्षलाई जेठे गते बोलाइएको छ। तुलसीपुरमा यसअघि प्रधानाध्यापक नियुक्त तथा शिक्षक सरुवा गरेपछि कांग्रेस माओवादी केन्द्र निकटका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा शिक्षक संघ संगठनहरूले विरोध जनाउँदै आएका थिए। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अनुगमन सम्बन्धी 2 दिने कार्यशाला तथा वार्षिक बैठक दाङको तुलसीपुरमा सुरु भएको छ। आज शुक्रबार सुरु भएको कार्यक्रम भोलिसम्म चल्ने भएको छ। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका उपप्रमुख श्यानी चौधरीले सबै मानिस समान, सरल र सहज तरिकाले जीवन यापन गर्नका लागि गैर सरकारी संघ संस्थाहरूको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएकी चौधरीले साना साना समस्याहरूको उजागर
उजागर गरी शिक्षा, स्वास्थ्य, महिला र बालबालिकाको क्षमता अभिवृद्धि कार्यक्रमहरू गैर सरकारी संघ संस्थाहरूले राम्रो काम गर्दै आइरहेको उहाँको भनाइ छ। साथै यसतर्फ आफू सधैँ सकारात्मक रहेको र आगामी दिनहरूमा पनि स्थानीय सरकारको तर्फबाट सक्दो सहयोग गर्न तयार रहेको भन्दै सबैको सहयोग र सहकार्य सधैँ आवश्यक रहेको उहाँले बताउनुभयो। सो अवसरमा गैर सरकारी संस्था दाङका अध्यक्ष भागीराम चौधरीले आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा पछाडि परेकाहरूको मुद्दाका लागि यस संस्थाले काम गरिरहेको बताउँदै स्थानीय सरकारले पनि यसतर्फ ध्यान दिएको बजेट तर्जुमा गर्नुपर्ने जोड दिनुभएको थियो। सिड संस्थाका अध्यक्ष राममती चौधरीको अध्यक्षतामा सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका कार्यक्रम संयोजक उमेश खरेलले गर्नुभएको थियो। घोराही उपमहानगरपालिकाले दिगो रूपमा फोहोर व्यवस्थापन गर्न टोल विकास संस्थाका पदाधिकारीसँग सुझाव संकलन अभियान थलानी गरेको छ। सुन्दर सफा हरित वडा बनाउन टोल विकास संस्थाहरूका लागि अभिमुखीकरणमा वडा नम्बर 14 मा रहेका 42 वटा टोल विकास संस्थाका अध्यक्षहरूले फोहोर जथाभावी नफाल्ने योजना बनाउनु पर्नेमा जोड दिनुभएको छ। बाटो सफा सुघर बनाउन, सडक छेउछाउ फोहोर नहोस् भन्ने पालिकाको चाहनालाई पूरा गर्न साधन स्रोतले भएसम्म आफ्नो घर वरपर टोलको सरसफाईका बारेमा सबै जिम्मेवार बन्नु पर्नेमा टोल विकास संस्थाका पदाधिकारीले सुझाव दिएका छन्। वडा नम्बर 14 का अध्यक्ष भानसिंह बुढाको अध्यक्षतामा तथा सामाजिक विकास समिति संयोजक एवं प्रवक्ता राममणि पाण्डेको प्रमुख अतिथिमा भएको अभिमुखीकरणमा धेरैजसो नगरवासीहरूमा नगरपालिकालाई कर तिरेका छौं भन्ने मानसिकता कारण सबै काम पालिकाको हो भन्ने धारणाबाट मुक्त बनाउन सचेतनामूलक अभियान निरन्तर रूपमा गर्न र अटेरी गर्नेलाई प्रचलित कानून अनुसार कारबाही गर्न अपिल टोल विकासका पदाधिकारीहरूले अपिल गरेका छन्। फोहोर व्यवस्थापनका लागि निर्माण गरिएको बायोग्यास प्लान्टको प्रयोग ल्याउन, वातावरण स्वच्छ बनाउन र पालिकाको सुन्दरताका लागि फोहोर व्यवस्थापन प्राथमिकता रहनुपर्ने बताउनुभयो। अभिमुखीकरणमा सरसफाई व्यवस्थापन शाखा प्रमुख लक्ष्मण अधिकारीले सरसफाईका क्षेत्रमा भइरहेका प्रयास र अबको रणनीति तय गर्न अपनाउनु पर्ने विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। आगामी वर्षको बजेटमा सफा, सुन्दर र हरित नगर बनाउन नगरवासीबाट आएका सल्लाह सुझावलाई नियमित समावेश गरेर अघि बढ्ने प्रयास भएको उहाँको भनाइ थियो। भुटानी शरणार्थीको सूचीमा नक्कली मानिसहरूको नाम थपेर अमेरिका पठाउने प्रकरणमा नागरिक समाज दाङले ध्यान आकर्षण गराएको छ। नक्कली शरणार्थी भुटानी प्रकरणमा हालसम्म अनुसन्धानका लागि नेपाली कांग्रेसका नेता एवं पूर्व गृह मन्त्री बालकृष्ण खान सहित 11 जना पक्राउ परेका छन् भने नेकपा एमालेका टोप बहादुर रायमाझी फरार रहेका छन्। दोषी नछुटुन्, निर्दोष नफसुन् भन्ने प्राकृतिक न्यायको सिद्धान्त अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नागरिक समाजले नेपाल सरकार समक्ष माग गरेको छ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने र प्रहरीले पनि मेहनत गरेर जुटाएको प्रमाण बीचमै हराउन नहुने पनि जानकारी गराएको छ। समाजका संयोजक केबी मसाल र सचिव नारायण प्रसाद श्रेष्ठद्वारा जारी विज्ञप्तिमा आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रबन्ध गरिएको मामिलाले नेपालको राजनीतिक वृत्तमा पक्ष चिन्ह खडा भएको उल्लेख गरिएको छ। नक्कली शरणार्थी विषयका कारण नेपालको छवि अन्तर्राष्ट्रिय समुदाय सामु झुक्नु पर्ने अवस्था सृजना भएको पनि बताएको छ। लाखौं रकम लिएर नक्कली शरणार्थी बनाइदिने काममा नेपालको राज्य संयन्त्रमै बसेकाहरू नै लाग्नुलाई अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने दृष्टिकोणको परिवर्तन हुन थालेको उल्लेख गरिएको छ। बालुवाटारमा जग्गा प्रकरण लगायतका सबै भ्रष्टाचार, नियन्त्रण र सुशासनको स्थिति निरन्तर नाजुक हुँदै गएकोले भ्रष्टाचारीलाई कुनै कोणबाट पनि माफी नदिन कानूनी कारबाही गर्न नागरिक समाज दाङले नेपाल सरकारको ध्यान आकर्षण गराएको छ। दाङमा ट्र्याक्टरबाट खसेर एकजना बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 का 14 वर्षीय बालक विनोद चौधरीको ट्र्याक्टरबाट खसेर मृत्यु भएको हो। ट्र्याक्टरबाट खसेर गम्भीर घाइते भएका चौधरीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा शुक्रबार दिउँसो निधन भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता पर्वत केसीले जानकारी दिनुभयो। तुलसीपुर 14 गोठुवाबाट ग्वारखोलातर्फ आउँदै गरेको रा 1 4898 नम्बरको
चालकको ट्र्याक्टरबाट गोठुवामा शुक्रबार बिहान 11:30 बजेतिर खसेका चौधरीको उपचारको क्रममा निधन भएको छ। नेकपा एकीकृत समाजवादी दाङका प्रचार विभाग प्रमुख दीपक कुमालले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। कुमालले बिहिबार एक विज्ञप्ति जारी गरी पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्यागको घोषणा गर्नुभएको हो। नेकपा यसका जिल्ला सचिवालय सदस्य समेत रहेका कुमालले आजैबाट मिति पार्टी छाडेको घोषणा गर्नुभएको हो। नेकपा यसमा स्थापनाकालदेखि नै रहेका कुमाल गत वर्षको स्थानीय तहको चुनावपछि पछिल्लो समय निष्क्रिय बन्नुभएको थियो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा समेत स्ट्याटस लेख्दै अब पार्टीमा नरहने स्पष्ट गर्नुभएको छ। नेकपा यसको पार्टी सदस्यता समेत त्याग गरेपछि कुमारले अब स्वतन्त्र रहने वा अरू पार्टीमा प्रवेश गर्ने केही खुलाउनु भएको छैन। दाङमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको रुन्तीगढी गाउँपालिका 3 का 21 वर्षीय चन्द्रबहादुर नेपाली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घोराही उपमहानगरपालिका 14 मा रहेको आर्मी ब्यारेक नजिकै रा 1 नम्बरको बसले रा 3 42 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परि घाइते भएका नेपालीलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस र बस चालकलाई नियन्त्रणमा लिएको तथा घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङ सहित देशभरको मौसम आज सामान्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दिउँसो केही प्रदेशमा आंशिक बदली रहने जनाएको छ। मौसमविद गोविन्द कुमार झाका अनुसार अहिले पश्चिम वायु निष्क्रिय रहेका कारण तत्काल पानी पर्ने सम्भावना छैन। पानी नपर्दा तापक्रम क्रमशः बढ्दै गइरहेको छ। दाङको अधिकतम तापक्रम 37 डिग्री सेल्सियससम्म पुगेको छ। केही दिन अघि पानी परेपछि शीतलता महसुस भए पनि पछिल्लो समय फेरि तापक्रम बढ्न थालेको छ। दाङमा बिहिबार अधिकतम तापक्रम 35.2 डिग्री सेल्सियस रहेको थियो भने बुधबार 33.7 डिग्री सेल्सियस रहेको थियो। आजको अधिकतम तापक्रम बढ्ने अनुमान गरिएको छ। कोहलपुर नगरपालिका 6 रन्जेनाकी 22 वर्षीय सुमित्रा रानी थारू मृत अवस्थामा फेला परेकी छिन्। नेपालगञ्ज उपमहानगरपालिका 9 श्रद्धान नगरमा कोठा भाडा लिएर बस्दै आएकी थारू शुक्रबार बिहान मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी रामबहादुर घरतीले जानकारी दिए। थारूको हत्या गरिएको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। उनको छातीमा धारिलो हतियार प्रहार भएको देखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वर्दियाको मधुवन नगरपालिका 1 डाँडा गाउँ बस्तीमा आगलागी हुँदा 8 वटा घर जलेर नष्ट भएको छ। बिहिबार बेलुकी भएको आगलागीमा 8 घर जलेर नष्ट भएको र 3 वटा घरमा आंशिक क्षति भएको मधुवन नगरपालिका 1 का वडा अध्यक्ष मीन बहादुर थापाले जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। गौरी रोकाएको घरमा बिजुली सर्ट भएकाले आगो अनियन्त्रित भई अरू घरमा पनि जलेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। आगो निभाउन मधुवन नगरपालिका र गुलेरिया नगरपालिकाको दमकल सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, भैग्रिया र स्थानीयले प्रयास गरिरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी हिमकान्त बोहराले जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराही दाङले बढ्दो सहजीकरण र अव्यवस्थित सडकहरू हालको समयमा सबैको समस्या रही आएको छ। त्यसलाई सुधार गर्दै लैजानु र व्यवस्थापन गर्नु सदैव चुनौतीको रूपमा स्थानीय सरकार, बजार व्यवस्थापन समिति र ट्राफिक प्रहरीलाई हुने गरेको छ। दाङ जिल्लाभरि फैलिएर रहेको समिति ट्राफिक प्रहरीले सम्पूर्ण जिम्मा लिएर सडक व्यवस्थितलाई सुधार गर्दै लैजान पर्याप्त स्रोत साधन छैन। त्यही पनि पाएको जिम्मेवारीलाई आत्मसात गर्दै स्रोत र साधन विभिन्न संघ संस्था
स्थानीय पालिकाहरूसँग सहकार्य गरी व्यवस्थापन गरिएको छ। यसै क्रममा हाम्रो टिमले के कसरी ट्राफिक प्रहरीहरू सडकमा पाएको जिम्मेवारी सहकार्य गरी सम्पन्न गर्दैछन् भनेर महेन्द्र राजमार्गमा ट्राफिक प्रहरीका गतिविधिहरू नियालेका छौं। दाङ जिल्लाको बालुवाङ, लमही, सतवरिया, अमिलियामा खटिएका ट्राफिक प्रहरीहरूले के कसरी ट्राफिक व्यवस्थापन गरिरहेको छ भन्ने सवाल जवाफमा त्यस क्षेत्रमा खटिएका ट्राफिक प्रहरीहरूले स्थानीय तह साथै विभिन्न संघ संस्थाहरूसँगको सहकार्यमा बढी दुर्घटना हुने क्षेत्र पहिचान गरी ट्राफिक बोर्डहरू राख्ने कार्य भएको, ट्राफिक सचेतना जस्ता कार्यक्रम गरेको, भित्री सडकमा चल्ने सवारी विशेष गरी ट्र्याक्टर, साइकल, रिक्सा चालकलाई प्रशिक्षित गरिएको, विभिन्न समयमा स्कुल कार्यक्रम, मालवाहक सवारी टिपर आदिका चालकलाई विशेष निगरानी राखी ढाला खुल्ला पानी चुहिने जस्ता गतिविधि गर्नेलाई सुधार गरिएको, स्कुल, हस्पिटल, बजार क्षेत्रमा हड्न निषेध गरिएको जस्ता कार्यहरूको बारेमा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका ट्राफिक प्रमुख प्रहरी निरीक्षक किरण प्रकाश मल्लले जानकारी दिएका छन्। लमहीदेखि अमिलिया क्षेत्रमा वन जंगल बढी रहेको, त्यसमा के कस्तो भूमिका हुने गर्दछन् भनी सोध्दा ट्राफिक प्रमुख मल्लले वन क्षेत्रमा गति सीमित, सवारी साधनबाट फ्याँकिने फोहोर निश्चित तोकिएको स्थानमा मात्र चुरोट सेवन गरी फाल्न भनी विभिन्न भाडाका सवारी, बस, माइक्रो बस र अन्य प्राइभेट सवारी साधनमा समेत सचेतना गरिएको दाङ ट्राफिकले बताएको छ। रोल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एक मजदुरको मृत्यु भएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा लुङ्ग्री गाउँपालिका 5 सर्नाका 13 वर्षीय खेमराज रोकार रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्याम सरू मगरका अनुसार रा 1 त 3886 नम्बरको ट्र्याक्टर गए राति लुङ्ग्री गाउँपालिकाको मच्छेटीमा दुर्घटना भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। लुङ्ग्रीको दोमेमा सडक निर्माणमा खटिएका कामदार काम सकेर बास बस्नका लागि किला चौतर्फ जाँदै गर्दा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका मजदुरको प्राथमिक स्वास्थ्य चौकी सुली चौरमा उपचार भइरहेको छ।